थारूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेको छ सबै पार्टीहरूले। तसर्थ हाम्रो निष्कर्ष के हो भने परिवर्तनकै नाममा हामीले संहिताकै नाममै पहिचानकै नाममै हामीले आन्दोलन गर्दै गर्दाखेरि टिकापुर घटना घट्यो। टिकापुर घटना घटिराख्दाखेरि मान्य रेशमलाल चौधरीको रिहाई भयो, आम माफी भयो, तर अझ पनि हाम्रा थारूहरू जेलबन्दी छन्। त्यो जेलबन्दीहरूलाई पनि रिहा हुनु पर्यो। सरकारले लिएको सीमा, नागरिक उन्मुक्ति पार्टीले लिएको सीमा असोज तिनसम्म छ। यो फैसला भएर, आम माफी भएर नागरिक उन्मुक्ति पार्टी सरकारमा जाँदै गर्दाखेरि उहाँको बिचमा आन्तरिक सहमति असोज तिनमा बाँकी रहेका राजबन्दीहरूलाई पनि रिहा गर्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलनबाट त्यो पनि आग्रह गर्न चाहन्छु कि हामी असोज तिनसम्म हेर्छौँ। यो शिक्षा ऐनको विषयमा त हामी आज र भोलिसम्म मात्रै हेर्छौँ, त्यसपछि यो राज्यले हामीले 72 सालको आन्दोलन, 62 सालको आन्दोलन, माओवादीको जनयुद्ध, जति पनि परिवर्तनका आन्दोलनहरू भए र यो देशका भूमिपुत्र थारूहरू हुन्, यसको मूल्य यदि हामीलाई हाम्रो अधिकार पहिचानबाट हामीलाई पूर्ण विश्वास दिलाएन, हामीलाई अधिकार सम्पन्न बनाएन भने यसको मूल्य राज्यले, यो सरकारले, यो देशले चुकाउनुपर्छ।